अरू बेला पार्लर अनि शृङ्गारको कार्यमा व्यस्त रहने ब्युटिसियनहरू मङ्गलबार भने घर परिवार बिन भई वृद्ध आश्रममा बस्दै आएका वृद्ध आमा बुवाको स्याहार सुसार गरिरहेका थिए कोही आमा बुबालाई खानाको बन्दोबस्त गरिरहेका थिए भने कोही आमा बुबाहरूको स्वास्थ्य सरसफाइमा खटिरहेका थिए त्यति मात्र होइन स्वास्थ्य कर्मीहरूले आँखा कम देख्ने अनि कान कम सुन्ने ज्येष्ठ नागरिकहरूको चेक जाँच पनि गरिरहेका थिए बाबा सनफ्लावर शुद्धता यसमै भेटिन्छ राष्ट्रिय सौन्दर्यकर्मी कर्मी युनियन नेपाल नाबुनको पन्ध्रौँ वार्षिक उत्सवको अवसर पारेर विराटनगरमा रहेका सौन्दर्यकर्मी महिलाहरूले निशुल्क आँखा शिविर तथा स्वास्थ्य सरसफाइको सामाजिक कार्य गरेका छन् राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल विराटनगर महानगर कमिटीले हाँझी आँखा अस्पतालसँग मिलेर विराटनगर आठ स्थित विराटेश्वर वृद्धाश्रममा निशुल्क आँखा शिविर गर्नुका साथै पौष्टिक खानेकुरा र स्वास्थ्य सरसफाइ गरेको महानगर अध्यक्ष बलि सुब्बाले जानकारी दिनुभयो स्वास्थ्य शिविरमा आश्रममा रहेका बयालिसजना ज्येष्ठ नागरिकहरूको आँखा जाँच गरिएको थियो आँखा जाँच गरिएको मध्ये एघारजना ज्येष्ठ नागरिकहरूको मोतियाबिन्दु देखिएको स्वास्थ्य जाँच गरेका दृष्टिरोग विशेषज्ञ डाक्टर वीरेन्द्र राईले जानकारी दिनुभयो स्वास्थ्य जाँच गरिएको मध्ये एघारजना ज्येष्ठ नागरिकहरूको शल्यक्रिया विराटनगर रानीमा रहेको हाजिआ आँखा अस्पतालमा राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल विराटनगरले जिफणसँगको सहयोगमा निशुल्क गर्ने जीफ त्यसका अध्यक्ष किशोर धमलाले बताउनुभयो राष्ट्रिय सौन्दर्य कर्मी युनियन नेपालको वार्षिक उत्सवमा विराटनगर कमिटीले प्रत्येक वर्ष विभिन्न सामाजिक कार्य गर्दै आएको छ वार्षिक उत्सवमा सामाजिक कार्य गर्ने उद्देश्यले आश्रममा रहेका ज्येष्ठ नागरिकहरूको निशुल्क आँखा जाँचसँगै पौष्टिक आहार र ब्युटिसियनहरूले ज्येष्ठ नागरिकहरूलाई श्रृङ्गार गरिएको महानगर कमिटी सचिव बसन्ती गुरुङले जानकारी दिनुभयो कार्यक्रम सुरु हुनु अघि औपचारिक कार्यक्रम गरिएको थियो राष्ट्रिय सौन्दर्य युनियन नेपाल विराटनगर महानगर कमिटीकी सचिव बसन्ती गुरुङले सञ्चालन गरेको कार्यक्रमको प्रमुख अतिथि जिफन कोशी प्रदेशका अध्यक्ष किशोर धमला रहेका थिए कार्यक्रममा बोल्दै जिफनका अध्यक्ष धमलाले यस्ता सामाजिक कार्य राष्ट्रिय सौन्दर्य युनियन नेपाल विराटनगर महानगर कमिटीले जस्तै अन्य सङ्घ संस्थाहरूले पनि गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो कार्यक्रममा विराटेश्वर वृद्ध आश्रमका अध्यक्ष जगत प्रसाद अर्यालले ज्येष्ठ नागरिकहरूको बसोबास गर्ने स्थानमा आएर राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल विराटनगर महानगर कमिटीले पुण्यको काम गरेको बताउनुभयो कार्यक्रममा राष्ट्रिय सुन्दर्य युनियन नेपालकी केन्द्रीय सदस्य गङ्गा तामाङ प्रदेश सचिव कला ढाङ्गे नाबुन विराटरकी निवर्तमान अध्यक्ष अमित पौडेल पोखरेल हाँजी आँखा अस्पतालका डाक्टर वीरेन्द्र राय प्रशासन प्रमुख अञ्जनी पोखरेल लगायत राष्ट्रिय सुन्दर्य युनियन महानगरका कार्य पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको थियो ब्युटी पार्लर व्यवसायलाई समाजमा हेर्ने दृष्टिकोण नै फरक छ तर समाजमा भने उनीहरूले राम्रा राम्रा सामाजिक कार्यहरू पनि अगाडि बढाउँदै धेरै उदाहरणीय कामहरू गर्दै आइरहेका छन् उनीहरूको यो असल कार्यलाई सबैले सम्मान पर्छ आवर विराटनगर डटिङका लागि प्रेम देवान विराटनगर